नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिद्वारा समितिको वार्षिक प्रतिवेदन पारित। समितिले गठन गरेका उपसमितिका प्रतिवेदन समेटिएको जानकारी। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक सुरु। अध्यक्ष प्रचण्डद्वारा एमसीसी अनुमोदनलाई स्वीकार गरेर चुनावमा केन्द्रित हुन प्रस्ताव। नेपालमा शुक्रबार थप 126 जनामा कोरोना संक्रमण पुष्टि। कोरोनाका कारण 1 जनाको मृत्यु। पाकिस्तानको पेशावर शहर स्थित मस्जिदलाई लक्षित गरी बम विस्फोट। विस्फोटमा परि 30 जनाको मृत्यु, 56 जना घाइते। र युएईमा हुने आईसीसी विश्वकप क्रिकेटका लागि नेपाली राष्ट्रिय टिमको विदाई। खेल क्षेत्रको विकासका लागि सरकार गम्भीर भएर लागिरहेको मन्त्री गहतराजको भनाई। अब समाचार विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले समितिको वार्षिक प्रतिवेदन 2078 पारित गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले 21औं वार्षिक प्रतिवेदन 2078 पारित गरेको हो। समितिको प्रतिवेदनमा सार्वजनिक लेखा समितिका निर्णय तथा निर्देशनहरू, महालेखा परीक्षकको विभिन्न वार्षिक प्रतिवेदनमा औल्याइएका बेरुजुका सम्बन्धमा भएका काम कारबाहीहरूको विवरणहरू र विभिन्न समयमा समितिले गठन गरेका उपसमितिका प्रतिवेदन तथा भ्रमण प्रतिवेदनहरू समेटिएको समिति सचिव डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो। लेखा समितिको बैठकमा विशेष गरी समितिले वर्ष दिनभरि गरेको काम कारबाहीहरूको चाहिँ वार्षिक प्रतिवेदन सदनमा पेश गर्ने उद्देश्यले आज यसको मस्यौदा प्रतिवेदन समितिमा पेश भई छलफलपछि यसलाई पारित गर्ने काम भयो। विशेष गरी वर्षभरि समितिले गरेका काम कारबाहीहरूमा मूलभूत रूपमा बेरुजु फर्स्योट गर्ने 9वटा उपसमितिहरूले गरेका कामहरू समावेश गरिएको छ। समितिले समय समयमा बैठक बसेर गरेका समसामयिक विषयहरूमा गरेका निर्णयहरू पनि यसमा समावेश छन् र एउटा स्थलगत निरीक्षण गर्ने काम भएको थियो। यो गण्डकी प्रदेशमा पर्ने कालीगण्डकी करिडोर लगायत त्यस आसपासमा रहेका राष्ट्रिय गौरवका चाहिँ आयोजनाहरूको निरीक्षण गर्ने र त्यसको प्रतिवेदन प्राप्त भएको उपसमितिले पेश गरेको प्रतिवेदन थियो, त्यो समेत यसमा समावेश गरिएको छ। विशेष गरी विभिन्न मन्त्रालय र केन्द्रीय निकायहरूमा जुन बेरुजुको चाहिँ थुप्रै भोल्युमहरू चाहिँ कम्पाइल भएर बसेका थिए, तिनीहरूलाई हामीले वर्षभरि नै उपसमिति मार्फत छलफल गरेर ती बेरुजुलाई किनारा लगाउने काम गरेका छौँ र ती कुराहरू चाहिँ यो प्रतिवेदनमा समावेश गरी सदनमा अनुमोदनको लागि पेश गर्नको लागि हामी प्रस्ताव गर्दैछौँ। आजको समितिको निर्णय यसमै टुङ्गिएको छ। समितिबाट पारित भएसँगै वार्षिक प्रतिवेदन सदनमा पेश हुनेछ। ललितपुर महानगरपालिकाले विभिन्न क्षेत्रलाई धूम्रपान निषेधित घोषणा गरेको छ। महानगरले शुक्रबार एक कार्यक्रमको आयोजना गर्दै ललितपुरको पाटन दरबार स्क्वायर, पुलचोक हिटिक पार्क र जाउला खेल चोक क्षेत्रलाई धूम्रपान निषेधित क्षेत्र घोषणा गरेको हो। धूम्रपान नगरौं स्वस्थ रहौं नाराका साथ महानगरले ती क्षेत्रलाई धूम्रपान निषेधित क्षेत्र घोषणा गरेको ललितपुर महानगरका मेयर श्री बाबु महर्जनले जानकारी दिनुभयो। उहाँले यसअघि नै ललितपुरका केही क्षेत्रलाई धूम्रपान निषेधित घोषणा गर्ने तयारी गरे पनि कोरोना महामारीका कारण केही ढिलाइ हुन गएको बताउनुभयो। स्मोकिङ किल्स भन्ने जुन सिद्धान्त छ, भनाइ छ, त्यो चाहिँ एकदमै 100% करेक्ट छ र मेरो आयु पनि सम्भवतः लामै हुन्छ होला र म चाहिँ निश्चित तपाईँले ठोक्केर भन्न चाहन्छु, यहाँहरूले पनि कसैले पनि स्मोकिङ नगर्नुहोस्, चुरोट नखानुहोस्, धुम्रपान नगर्नुहोस्, किनभने तपाईँहरूलाई हामी ललितपुर महानगरपालिकाले विभिन्न नयाँ नौला कामहरू हामी गर्दैछौँ, त्यो तपाईँले हेर्नुपर्छ, बाँच्नुपर्छ। महानगरले निषेधित क्षेत्रमा धूम्रपान गरेमा सम्झाइ बुझाइ गर्ने र त्यसपछि भने कारबाही स्वरूप जरिवाना गर्ने जनाएको छ। धूम्रपान निषेधितमा निरन्तर ललितपुरका नगर प्रहरी परिचालन गरिने महानगरले जानकारी दिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्ण चन्द्र नेपाली पोखरेलले मध्य प्रदेशको भ्रमण गर्ने भएका छन्।
मुख्यमन्त्री पोखरेलले मधेस सरकारको निमन्त्रणामा शनिबार जनकपुर धाम प्रस्थान गर्ने बताइएको छ। पोखरेलको भ्रमण 2 दिनसम्म हुने मधेस सरकारका प्रवक्ता समेत रहेका अर्थ मन्त्री शैलेन्द्र शाहले जानकारी दिनुभयो। उहाँका अनुसार पोखरेलको नेतृत्वमा 17 सदस्यीय प्रतिनिधि मण्डल जनकपुर धाम आउनेछन्। भ्रमणका क्रममा मुख्यमन्त्री पोखरेललाई सम्मान गरिने तथा अन्तर प्रदेशीय सम्बन्धका विषयमा छलफल हुने मधेस सरकारले जनाएको छ। अमेरिकी सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग भएको सम्झौता प्रतिनिधि सभाबाट पारित भएको विरोधमा 8 राजनीतिक दल तथा मोर्चाहरूले आज काठमाडौँमा विरोध सभा आयोजना गरेका छन्। काठमाडौँको माइतीघर त्रिपुरेश्वरबाट सुरु भएको प्रदर्शनपछि खुल्ला मञ्चमा आम सभा आयोजना गरिएको थियो। यसै सम्बन्धी एक रिपोर्ट। अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग नेपालले गरेको सम्झौता विरुद्ध संसद बाहिर रहेका साना 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले संयुक्त रूपमा घोषणा गरेको चरणबद्ध आन्दोलन अन्तर्गत आज काठमाडौँ उपत्यकामा विरोध प्रदर्शन तथा सभा गरेका छन्। संसदबाट एमसीसी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीको अनुमोदन गरेको विरोधमा उक्त सम्झौता राष्ट्रघाती भएको भन्दै उनीहरूले संसदबाट अनुमोदन गरेको भन्दै काठमाडौँमा प्रदर्शन गरेका हुन्। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा, नेकपा मसाल, नेकपा क्रान्तिकारी माओवादी, राष्ट्रिय जनमोर्चा, देशभक्त गणतान्त्रिक मोर्चा, ऋषि कटेल नेतृत्वको नेकपा, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र नेकपा माओवादी समाजवादीले संयुक्त रूपमा विरोध सभा गरेका हुन्। खुल्ला मञ्चमा विरोध सभा आयोजना गर्नु अघि वामपन्थी दलहरूले विरोध र्यालीको आयोजना समेत गरेका थिए। यस क्रममा आयोजक दलका नेताहरूले खुल्ला मञ्चबाट एमसीसीको विरोध गर्दै यसले राष्ट्रघात भएको बताएका छन्। ती दलहरूले एमसीसी अनुमोदन गर्नु अघिदेखि नै विरोध प्रदर्शन गर्दै आएका थिए। एमसीसीले गर्दा नेपालको राष्ट्रिय स्वाधीनता र स्वतन्त्रता नै खोसिएको उनीहरूको जिकिर रहेको छ। अहिले जुन चाहिँ व्याख्यात्मक घोषणा चाहिँ सँगसँगै पास गरेर गएपछि यो चाहिँ राष्ट्रघाती हुँदैन भन्ने जुन प्रचण्डको भनाइ छ त्यो चाहिँ ठुलो धोका हो। जनतालाई फेरि गुमराह पार्नको निम्ति ल्याइएको कुरा हो। उनले यो आउनको पछाडि उनले के तर्क दिएका छन् भने मलाई त केही वकिलहरूले यस्तो राम्रो सल्लाह दिए, गोल्ड मेडलिस्ट वकिलहरू छन्, उनले जुन नाम लिएका थिए डाक्टर सूर्य सुवेदी भन्ने, त्यो सूर्य सुवेदी भन्ने वकिललाई म राम्ररी चिन्छु। उनी लन्डनमा बस्छन्, उनी चाहिँ राम्रो अन्तर्राष्ट्रिय कानुनका ज्ञाता हुन्, त्यहाँका प्रोफेसर पनि हुन् र उनले चाहिँ संयुक्त राष्ट्रसङ्घका कैयौँ प्रोजेक्टहरू पनि हेर्छन् र म कैयौँचोटि उनको घरमै बसेको छु डाक्टर सूर्य सुवेदी। र उनले मलाई जुन प्रस्ताव ल्याए, जे कुरा उनले भनिदिए मलाई यो घोषणाको विषयमा, व्याख्यात्मक घोषणाको विषयमा म चाहिँ इन्लाइटेन्ड भएँ भनेर प्रचण्डले भनेको छ। इन्लाइटेन्ड भएर हामीलाई थाहा छ जब कुनै एउटा समस्या पर्यो भने, कानुनी समस्या अथवा संवैधानिक समस्या पर्यो भने वकिल कहाँ गयो भने जुनसुकै वकिलले पनि के गर्छ भने त्यो त उसले त सल्लाह त दिइहाल्छ। 2-4 जना मुठ्ठीभर मान्छेहरूले के तिनले हाम्रो देश बेच्ने हैसियत राख्छन्? के तिनले अधिकार राख्छन्? हाम्रो 3 करोड नेपाली जनताको भविष्यलाई प्रभावित पार्ने के तिनले त्यस्तो ठुलो निर्णय गर्ने हैसियत राख्छन्? के तिनको त्यो अधिकार छ? संसदमा पुगेका मुठ्ठीभर मान्छेहरूले नेपालको युगौँ युग प्रभावित हुने कुरा त्यहाँबाट तिनले गर्न पाउँछन्? कदापि पाउँदैनन्। असम्भव छ। र हामी भन्छौँ हामी 6 दल, हाम्रो पार्टी, हामी प्रतिबद्ध छौँ कि नेपालमा यो पार्टी रहँदासम्म, नेपालमा यो मोर्चा रहँदासम्म, नेपालका श्रमिक जनता रहँदासम्म, नेपालका देशभक्त नागरिक रहँदासम्म तिनको सपना कहिल्यै पनि पुरा हुने छैन, पुरा गर्न दिइने छैन। उनीहरूले संयुक्त विज्ञप्ति जारी गरी बुधबारै चैत 6 गतेसम्मका लागि विरोधका कार्यक्रम सार्वजनिक गरिसकेका छन्। जस अनुसार फागुन 20 गते काठमाडौँ उपत्यकामा विरोध प्रदर्शन र संयुक्त विरोध सभा, फागुन 22 गते बुद्धिजीवीहरूसँग अन्तर्क्रिया, फागुन 24 गते विरोध प्रदर्शन र सभा, फागुन 26 गते विद्यार्थीहरूद्वारा क्याम्पस र विद्यालयमा प्रदर्शन सभा, फागुन 28 गते युवाद्वारा विरोध प्रदर्शन र सभा छन्। यस्तै फागुन 30 गते मजदुरद्वारा विरोध प्रदर्शन र सभा, चैत 2 गते किसानद्वारा विरोध प्रदर्शन र सभा, चैत 4 गते श्रमिक र दलित समुदायद्वारा विरोध प्रदर्शन र सभा, चैत 6 गते मोर्चाहरूको विरोध प्रदर्शन र सभा गरिने ती पार्टीहरूले जनाएका छन्। क्यामेरामा यादव केसीका साथ विक्रम दाहाल, काठमाडौँ। काठमाडौँ उपत्यकामा कोभिड-19 संक्रमणका कारण लगाएको आंशिक निषेधाज्ञा पूर्ण रूपमा हटेको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँले विज्ञप्ति जारी गर्दै पूर्ण रूपमा प्रतिबन्धात्मक व्यवस्था हटाइएको जनाएको छ। गत माघ 23 गतेदेखि आंशिक रूपमा स्मार्ट लकडाउन गरिएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले माघ 23 देखि आमसभा, जुलुस, भेला र
मेला बाहेकका कार्य खुकुलो बनाएको थियो। सपिङ महल, डिपार्टमेन्ट स्टोर आदि स्थानमा जाँदा खोप कार्ड अनिवार्य बोक्नुपर्ने थियो। त्यस्तै फागुन 1 गतेदेखि डान्स बार, दोहोरी, नाचघर, लाउन्ज, पब, क्लब जस्ता रात्रिकालीन व्यवसायहरू राति 10 बजेसम्म मात्र सञ्चालन गर्न पाइन्थ्यो। नेकपा माओवादी केन्द्रका केन्द्रीय समितिको बैठक शुक्रबारबाट काठमाडौँमा सुरु भएको छ। काठमाडौँमा सुरु भएको बैठकमा विभिन्न 6वटा एजेन्डामाथि छलफल भएको छ। बैठकमा एमसीसीको विषय, संगठनात्मक काम, नेताहरूको कार्यविभाजन, स्थानीय तह निर्वाचन लगायतका विषयमा छलफल सुरु भएको माओवादी नेता देव गुरुङले जानकारी दिनुभयो। बैठकमा अध्यक्ष प्रचण्डले एमसीसी अनुमोदनलाई स्वीकार गरेर चुनाव केन्द्रित हुने प्रस्ताव गर्नुभएको थियो। त्यस्तै संशोधन बिना एमसीसी अनुमोदन गर्न नहुने भन्दै आए पनि व्याख्यात्मक घोषणाले सहयोग गरेकाले निर्णयमा पुगेको प्रचण्डले बताउनु भएको थियो। बैठकमा नेता नारायण काजी श्रेष्ठले एमसीसी हतारमा पारित भएकोले फरक मत रहेको बताउनु भएको गुरुङले जानकारी दिनुभयो। नेता गुरुङले श्रेष्ठले आफूलाई पार्टीबाटै जान भनेको भन्दै बैठकमा गुनासो गरेको बताउनुभयो। प्रचण्डले पार्टी छोड्ने भनेर श्रेष्ठ लगायतका नेताहरूले भनेकाले आफूले इरिटेट भएर पत्रकार सम्मेलनमा त्यस्तो अभिव्यक्ति दिएको बताउनु भएको पनि नेता गुरुङले बताउनुभयो। अन्तर्यमा भन्नुपर्दाखेरि चाहिँ त यो सम्झौता गर्ने बेलामै ध्यान दिनु पर्दथ्यो। राष्ट्रिय हित अनुकूल छैन, राष्ट्रिय हित प्रतिकूल छ भन्ने कुरा चाहिँ त्यही बेलामा ध्यान दिनु पर्थ्यो। त्यो बेलामा हामीले ध्यान दिन सकेनौँ, ध्यान पुर्याउन सकेनौँ। एउटा सम्झौता गरिसकेपछि कहीँ न कहीँ त फेरि बाटो त खोज्नु पऱ्यो, समझदारीको बाटो त खोज्नु पऱ्यो चाहिँ। अब यसलाई हामी खारिज पनि गर्न सक्ने अवस्था छैन। अब त्यो संशोधन पनि अब गर्नका लागि पटक सरकारले चाहिँ संशोधन गर्नुपर्छ भनेर चाहिँ पार्टीले नीति तय गरेर संशोधनलाई प्रयास गर्दै आइयो, तर अहिलेसम्म संशोधन पनि गर्न सकिएन होइन। उनीहरूले जस्ता तस्तै अनुमोदन गर्ने कुरामा प्रेसर गरे। यो स्थितिले गर्दाखेरि चाहिँ अब दलहरूभित्र पनि सहमति हुन सकेन संशोधनको इस्युमा। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ एउटा बिचको बाटो, संशोधन पनि हुन सकेन, जस्ता तस्तै पनि होइन, बिचको बाटो एउटा व्याख्यात्मक टिप्पणीको प्रक्रियाबाट जाउँ भनेर चाहिँ एउटा निकास त्यसरी खोजिएको चाहिँ छ। ठिकै छ, समीक्षा गर्दै जाउँ, मूल्याङ्कन गर्दै जाउँ। अहिले त्यसलाई त्यसरी चाहिँ एउटा चाहिँ टुङ्गो लगाउने प्रयास गरिएको चाहिँ छ भन्दै एमसीसीको बारेमा छोटो मोटो कुराहरू राख्नुभयो। त्यसपछि अब नारायण काजीजीले चाहिँ अब यो एमसीसीको इस्युको बारेमा उहाँले फरक मत राख्नु भएको छ। उहाँ लगायत केही साथीहरूले फरक मत राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले नारायण काजीजीले यो विषयमा राख्नुहुन्छ भनेर भन्नुभयो र नारायण काजीजीले चाहिँ खास गरी एमसीसीको बारेमा कुरा राख्नुभयो। अब यसमा चाहिँ यो राष्ट्रिय हित प्रतिकूलको छ, यो सम्झौता गर्दाखेरि ख्याल गर्नु पर्थ्यो र सम्झौतामा ध्यान दिन सकेन। यी प्रावधानहरू बेठिक छन् भनेर चाहिँ सुरुदेखि चाहिँ एमसीसीको सुरुवातदेखि लिएर चाहिँ अहिले अन्तसम्म चाहिँ तपाईँको अस्ति सदनबाट अनुमोदन हुँदासम्मको दिनसम्मका चाहिँ सबै पाटा पक्षहरू कहाँ कहाँ चाहिँ राष्ट्रघात छन्, कहाँ कहाँ जनघात भएका चाहिँ छन्, कहाँ कहाँ चाहिँ हामीले चाहिँ यो चाहिँ मतलब समस्या छ, यो चाहिँ सैन्य रणनीति अनुसार कहाँ कहाँ छ भन्ने विषयमा चाहिँ उहाँले चाहिँ विस्तृत रूपले व्याख्या गर्नुभयो र चाहिँ अन्ततगत उहाँको निष्कर्ष चाहिँ यो राष्ट्रियताको हित प्रतिकूल नै छ। अब सम्झौता गर्ने क्रममा अलि हतारोमा गरियो कि हामीले चाहिँ यसमा चाहिँ अलिक ध्यान दिनु पर्थ्यो, ध्यान पुर्याउन सकेन कि सबै सरसल्लाह परामर्श गरेर गर्न पाए अझ राम्रो हुन्थ्यो भन्ने प्रकारको कुरा थियो। माओवादीको केन्द्रीय समिति आइतबार पुनः बस्ने गरी स्थगित भएको गुरुङले जानकारी दिनुभयो। एमसीसीलाई लिएर अन्तर्विरोध चर्किएपछि माओवादीले केन्द्रीय समितिमा नै छलफलको एजेन्डा बनाएको हो। केन्द्रीय समितिले पदाधिकारी समेत चयन गर्ने बताइएको छ। राप्रपा नेपालले 2वटा प्रदेशमा प्रदेश अध्यक्षको जिम्मेवारी तोकेको छ। पार्टी अध्यक्ष कमल थापाले विधान बमोजिम मध्य प्रदेशको अध्यक्षमा धनुषाका रामनरेश यादव र गण्डकी प्रदेशको अध्यक्षमा तनहुका राजेन्द्र बहादुर अधिकारीलाई जिम्मेवारी दिएको राप्रपा नेपाल केन्द्रीय सचिवालयले जनाएको छ। बाँकी प्रदेश र जिल्लाहरूमा चाँडै कार्य समिति चयन गर्ने राप्रपा नेपालले जनाएको छ। साथै विद्यार्थी संगठन, पूर्व प्रहरी परिषद गरी हालसम्म 2 भातृ संगठन गठन गरिसकेको जनाएको छ। बाँकीमा शुक्रबार थप 6 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 100 जनाको पीसीआर परीक्षणमा 5 जनामा र जमुनाहा नाकामा 278 जनाको एन्टिजेन परीक्षण गर्दा 1 जनामा भाइरस संक्रमण पुष्टि भएको हो। भेरी अस्पतालको पीसीआर प्रयोगशालामा 3 जना र मेडिकल कलेजमा 2 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका मध्ये बाँकेका 1 जना रहेका छन्। यो सँगै जिल्लामा कुल संक्रमितको संख्या 19,929 पुगेको छ।
यस्तै 8 जना डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 19,576 पुगेको छ। अस्पतालमा पनि बिरामीको संख्या ह्वात्तै घटेको छ। फेरि अस्पतालको कोभिड आइसोलेसन वार्डमा 2 जना बिरामी उपचाररत रहेका छन्। उनीहरू मध्यम खाले बिरामी भएको अस्पतालले जनाएको छ। जी नेपाल न्युजमा अब एकैछिन विश्राम भन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिद्वारा समितिको वार्षिक प्रतिवेदन पारित। समितिले गठन गरेका उपसमितिका प्रतिवेदन समेटिएको जानकारी। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक सुरु। अध्यक्ष प्रचण्डद्वारा एमसीसी अनुमोदनलाई स्वीकार गरेर चुनावमा केन्द्रित हुन प्रस्ताव। नेपालमा शुक्रबार थप 126 जनामा कोरोना संक्रमण पुष्टि। कोरोनाका कारण 1 जनाको मृत्यु। पाकिस्तानको पेशावर शहर स्थित मस्जिदलाई लक्षित गरी बम विस्फोट। विस्फोटमा परि 30 जनाको मृत्यु, 56 जना घाइते। र युएईमा हुने आइसिसी विश्वकप क्रिकेटका लागि नेपाली राष्ट्रिय टिमको विदाई। खेल क्षेत्रको विकासका लागि सरकार गम्भीर भएर लागिरहेको मन्त्री गहतराजको भनाई। विश्राम पश्चात अब बाँकी समाचार। पेट्रोलियम पदार्थको मूल्य बढे पनि आगामी 15 दिनमा करिब रु 2 अर्ब 50 करोड घाटा हुने निगमले प्रक्षेपण गरेको छ। चालु आर्थिक वर्षको फागुन महिनासम्म करिब रु 28 अर्ब नोक्सानी हुने अवस्था देखिएको निगमले जनाएको छ। रुस युक्रेन युद्धका कारण विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य आकाशिएको छ। अन्तर्राष्ट्रिय बजारमा आज कच्चा तेलको मूल्य प्रति ब्यारेल $120 पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य आकाशिएसँगै निगमको घाटा पनि उत्कर्षतर्फ पुग्दै गएको छ। निगमले पेट्रोलियम पदार्थ खरिद बापत भारतीय आयल कर्पोरेसनलाई भुक्तानी गर्नुपर्ने रकम अपुग भएको भन्दै सरकारसँग सहयोग मागेको छ। निगमले बिहीबारदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। यो सँगै पेट्रोलको मूल्य प्रति लिटर 150 पुगेको छ भने डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 133 रुपैयाँ पुगेको छ। राष्ट्रिय सभा दिगो विकास तथा सुशासन समितिमा 4 वर्षीय कार्यकाल पूरा भएका राष्ट्रिय सभा सदस्यहरूलाई विदाई गरिएको छ। शुक्रबार बसेको बैठकमा 4 वर्षीय कार्यकाल पूरा गर्न लाग्नुभएका सभापति तारादेवी भट्ट लगायत समिति सदस्यलाई विदाई गरिएको हो। बैठकमा सांसद कविता बोगटी र चक्रप्रसाद स्नेहीलाई पनि विदाई गरिएको थियो। समितिको सदस्य रहनुभएका उहाँहरूको कार्यकाल शुक्रबारदेखि नै पूरा भएको छ। बैठकमा रमेशचन्द्र रायमाझी संयोजकत्वको उपसमितिले समिति समक्ष प्रतिवेदन पेश गरेको थियो। नेपाली कांग्रेस बाँकीको सभापतिमा नारायण प्रसाद गौडेल निर्वाचित भएका छन्। पहिलो चरणमा 3 जना उम्मेद्वार मध्ये कसैले पनि 50% भन्दा बढी मत ल्याउन नसकेपछि शुक्रबार पुनः मतदान भएको थियो। संस्थापन पक्षका बादशाह कुर्मीलाई 97 मत अन्तरले पराजित गर्दै डाक्टर शेखर कोइराला समूहका गौडेल विजयी भएका छन्। गौडेलले 760 मत पाउँदा कुर्मीले 663 मत पाएका छन्। 1493 मतदाता रहेकामा 1439 मत खसेको थियो, जसमध्ये 16 मत बदर भएको छ। बिहीबार भएको पहिलो चरणको मतदानमा गौडेलले 100 भन्दा बढी 569 मत ल्याएका थिए भने कुर्मीले 538 र संस्थापन समूहकै सुरेन्द्र हमालले 314 मत प्राप्त गरेका थिए। दोस्रो चरणको प्रतिस्पर्धाबाट बाहिरिएका हमालले गौडेललाई समर्थन गरेपछि उनलाई सहज भयो। पार्टी सभापति शेरबहादुर देउवाले कुर्मीलाई समर्थन गर्न निर्देशन दिए पनि हमालले नमानेको कांग्रेस बाँकेका एक नेताले बताएका छन्। बाँकेमा संस्थापन पक्षमा झण्डै 65% मत भए पनि आपसी किचलोले संस्थापनले नेतृत्व गुमाएको हो उनले भने। नेपालगञ्जमा कृषि विकास बैंक लिमिटेडको 55औं वार्षिकोत्सव अवसरमा प्रभात फेरी गरिएको छ। कृषि विकास बैंकदेखि रङ्गशालासम्म प्रभात फेरी गरिएको हो। हामीलाई दिनुहोस् साथ, बनाउँछौ तपाईलाई समुन्नत सबैभन्दा बढी कार्य सञ्जाल भएको बैंक लगायतका नारा लगाउँदै नेपालगञ्ज स्थित कृषि विकास बैंकको कार्यालयबाट बीपी चोक त्रिभुवन चोकदेखि पुरा नगर भवन हुँदै रङ्गशालासम्म प्रभात फेरी गरिएको थियो। उक्त बैंकको 55औं वार्षिकोत्सवमा राष्ट्रिय स्तरको ब्याडमिन्टन प्रतियोगिता समेत सञ्चालन भइरहेको जिल्ला कृषि विकास बैंक नेपालगञ्जका प्रशासन प्रमुख नरेन्द्र शाहले जानकारी दिनुभयो।
उहाँका अनुसार उक्त प्रतियोगिता आजसम्म सञ्चालन हुनेछ। कृषि विकास बैंकले स्थापना कालमा लिएको प्रमुख उद्देश्यबाट विचलन नभई कृषिलाई पहिलो प्राथमिकता दिई कर्जा प्रवाह गर्ने र नेपाल सरकारले अगाडि सारेका लोक कल्याणकारी कार्य र उत्पादनमुखी कार्यलाई समेत प्राथमिकता दिई समग्र वाणिज्य बैंकिङ व्यवसाय सञ्चालन उल्लेख गर्ने योगदान दिइरहेको उहाँको भनाइ छ। बाँकेमा मातृ मृत्यु दरको संख्या विकराल देखिएको तथ्याङ्क सार्वजनिक भएको छ। स्वास्थ्य कार्यालय बाँकेका अनुसार गएको वर्षमा बाँकेमा 47 जना आमाले ज्यान गुमाएका छन्। तीमध्ये बाँकेका जिल्लाका मात्रै 25 जना रहेका छन्। अन्य 22 जना आमाको मृत्यु पनि बाँकेमै भएकाले त्यो संख्यामा पनि स्वास्थ्य कार्यालय बाँकेमै जोडिएको पब्लिक हेल्थ नर्स विष्णु श्रेष्ठले जानकारी दिनुभयो। आर्थिक वर्ष 2077-78 मा बाँकेको डुडुवा गाउँपालिकामा 7 जना, नरेनापुर र जानकी गाउँपालिकाका 5-5 जना, नेपालगञ्ज उपमहानगरपालिका र बैजनाथ गाउँपालिकाका 3-3 जना र खजुरा गाउँपालिका र कोहलपुर नगरपालिकाका 1-1 जना गरी 25 जना आमाको मृत्यु भएको छ। चालु आर्थिक वर्षको 6 महिनामा मात्रै 16 जना आमाले मृत्युवरण गरेका छन्। समयमै अस्पताल नपुग्नु, घरमै सुत्केरी हुँदा, अत्यधिक रक्तस्राव लगायतका कारणले आमाको मृत्यु हुने गरेको तथ्याङ्कमा उल्लेख छ। लुम्बिनी प्रदेश सरकारले बाँकेको खजुरामा स्थापना गर्न लागेको प्रदेश विश्वविद्यालय अन्यत्र सार्न प्रयास गरेको भन्दै खजुरा गाउँपालिकाले आपत्ति प्रकट गरेको छ। विश्वविद्यालयका लागि 100 बिघा जमिन कानुनी रूपमै उपलब्ध गराएर प्रदेश सरकारको आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रम र बजेट मार्फत खजुरामा लुम्बिनी प्रदेश स्तरीय विश्वविद्यालय स्थापना गर्ने घोषणा भएको थियो। त्यसका लागि पालिकाले खजुरा गाउँपालिका वडा नम्बर 8 रनियापुरमा 100 बिघा जमिन नापी गराई प्रदेश विश्वविद्यालयका लागि उपलब्ध गराउनुका साथै वडा नम्बर 8 मा सर्वपक्षीय छलफल र निर्णय गरी गाउँसभाबाट पारित गरेर जिल्ला सभाबाट समेत पारित गरेर मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सम्पूर्ण कागजात उपलब्ध गराएको खजुरा गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कक्षेपतिले बताउनु भएको छ। बाँकेमा विगतदेखि नै विश्वविद्यालयका लागि सङ्घर्ष भएको र त्यसकै आधारमा लुम्बिनी प्रदेशमा विकासको समीकरण र सन्तुलन मिलाउँदै राजधानी तथा क्षेत्रीय स्तरका सरकारी कार्यालय गुमाउन पुगेको बाँकेले सौदाबाजीमै विश्वविद्यालय प्राप्त गरेको विज्ञहरूको भनाइ छ। विश्वविद्यालयका लागि खजुरा गाउँपालिकाले गर्नुपर्ने सबै प्रक्रिया पूरा गरेर अगाडि बढाइएको भए पनि कार्यान्वयनका चरणमा जाने बेला अन्यत्र सार्ने कुराले बाँकेवासीलाई चिन्तित बनाउँदा खजुरा गाउँपालिका सङ्घर्षको चरणमा अगाडि बढेको छ। नेसनल एनप्याप्सनको 7औं राष्ट्रिय महाधिवेशन बाँकेको नेपालगञ्जमा हुने भएको छ। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालले आफ्नो 7औं राष्ट्रिय महाधिवेशन बाँकेमा गर्न लागेको शुक्रबार पत्रकार सम्मेलनको मार्फत जानकारी गराइएको छ। 7औं राष्ट्रिय महाधिवेशनका बारेमा जानकारी दिनका लागि आयोजित सो पत्रकार सम्मेलनमा बोल्दै एसोसिएसनका केन्द्रीय अध्यक्ष ऋतुराज सापकोटाले यस अधिवेशनले मुख्यतया 3वटा एजेन्डालाई अघि सारेको जानकारी दिनुभयो। एसोसिएसनका केन्द्रीय अध्यक्ष सापकोटाले शिक्षा ऐन संशोधन नभएकै कारण यस क्षेत्रले नयाँ संरचना र पुरानो ऐनका कारण थुप्रै समस्या झेलिरहेको बताएका छन्। उनले ऐनमा भएको विभेदको कारण राज्यले दिने छात्रवृत्तिमा समेत विद्यार्थीहरू विभेदमा परेको गुनासो गरेका छन्। यस्तै लुम्बिनी प्रदेश अध्यक्ष सुबोध कुमार डाँगीले यस कार्यक्रमले नयाँ नेतृत्व चयन मात्र नभई यस क्षेत्रको आन्तरिक पर्यटन, प्रवर्धन, आर्थिक उन्नयन र संरचनाको विकासमा समेत टेवा पुग्ने बताएका छन्। टुर दी ठाकुरद्वारको 4औं संस्करण शुक्रबारबाट सुरु भएको छ। नेपालगञ्जको बागेश्वरी मन्दिरबाट सुरु भएको यात्रा नेपालगञ्ज बजार परिक्रमा गरी जानकी, खजुरा, बर्दियाको बडैयाताल, बाँसगढी, कर्तनिया, भुरीगाउँ हुँदै 80 किलोमिटरको साइकल यात्रा पूरा गरी ठाकुरद्वार पुगेको छ। नेपालगञ्ज साइक्लिङ क्लबले आयोजना गरेको टुर दी ठाकुरद्वारमा 200 बढी साइकलिस्टहरूले सहभागिता जनाएको आयोजक क्लब अध्यक्ष सतीश निरौलाले जानकारी दिनुभयो। अध्यक्ष निरौलाले 3 संस्करणबाट प्राप्त सिकाइबाट थप ऊर्जासहित 4औं संस्करण भव्य रूपमा सम्पन्न गर्न लागेको जानकारी दिनुभयो। बाँके र बर्दियाका पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्ने र साइकल संस्कृतिको बढावामा टेवा पुर्याउने लक्ष्यसहित संस्कृति, प्रकृति, पर्यटन र खेलकुद भन्ने मूल नारा सहित टुर दी ठाकुरद्वारा आयोजना गरिएको हो। नेपालमा थप 126 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
देशभर गरिएको 7091 PCR परीक्षणका क्रममा 111 जना र 1842 एन्टिजेन परीक्षणका क्रममा 15 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11945 जनाको मृत्यु भएको छ। त्यस्तै थप 385 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,58,193 जना निको भएका छन्। हाल नेपालमा 7,242 सक्रिय संक्रमित आइसोलेसन र 106 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको एउटा मस्जिद नजिकै भएको बम विस्फोटनको घटनामा परिकम्तीमा 30 जनाको मृत्यु भएको छ। सरकारी अधिकारीहरूले अरू 56 जना घाइते भएका र ती मध्ये केहीको अवस्था गम्भीर रहेको जानकारी दिएका छन्। घाइतेहरूको अवस्था हेर्दा मृतकको संख्या बढ्न सक्ने चिकित्सकहरूले अनुमान गरेका छन्। देशको उत्तर पश्चिमी क्षेत्रमा पर्ने खैबर पख्तुनखा प्रान्तको पेशावर शहरमा शुक्रबार घटना भएको प्रहरीले जनाएको छ। विस्फोटनको सूचना पाउने बित्तिकै सुरक्षाकर्मीहरू घटनास्थलमा पुगेका थिए। प्रहरीले तत्कालै घटनास्थललाई आफ्नो नियन्त्रणमा लिएको थियो। सुरक्षाकर्मी तथा उद्धारकर्ताहरूले घटनामा पीडित भएकाहरूलाई तत्कालै उद्धार गरेर स्थानीय विभिन्न अस्पतालमा लगेका थिए। अब खेल समाचार। युएईमा हुने आइसिसी विश्वकप क्रिकेट लिग 2 का लागि नेपाली राष्ट्रिय टिमको विदाई गरिएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा खेलकुद मन्त्री महेश्वर गहतराजले नेपाली टिमलाई विदाई गर्नुभयो। नेपाली टिम तत्काल भने श्रीलङ्कामा केही अभ्यास खेलका लागि प्रस्थान गर्नेछ। नेपाल श्रीलङ्काबाट युएई जाने कार्यक्रम रहेको छ। त्रिकोणात्मक सिरिजका लागि नेपालबाट 16 खेलाडीलाई अन्तिम सूचीमा राखिएको छ। विदाई कार्यक्रममा मन्त्री गहतराजले खेल क्षेत्रको विकासका लागि सरकार गम्भीर भएर लागिरहेको बताउनुभयो। उहाँले नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने विधा खेल क्षेत्र नै भएको भन्दै यस क्षेत्रलाई बलियो बनाउँदै अघि बढ्ने धारणा राख्नुभयो। त्यस्तै नेपाली राष्ट्रिय टिमका कप्तान सन्दीप लामिछानेले नेपाली टिमले राम्रो तयारी गरेको जानकारी दिनुभयो। यसअघि देखिएका कमी र कमजोरीलाई पनि सुधार गर्दै उत्कृष्ट प्रदर्शन गर्ने उहाँले बताउनुभयो। फर्मेट नयाँ छ तर पनि भनौँ न जो प्लेयरहरू पहिला हुनुहुन्थेन टिममा उहाँहरू चाहिँ नेपालमै बसेर प्र्याक्टिस पनि गरिराख्नु भएको थियो। सो एकदम राम्रो सेपमा छ पुरै टिम होइन। इट्स जस्ट लाइक वी ह्याड द्याट वान ब्याड डे ओमानमा बट ओभरअल प्रतियोगिताको लागि एकदम राम्रो तयारी छ र भोलि अब श्रीलङ्का जाँदैछौँ एन्ड त्यहाँ गएर 4 गेम पनि खेल्नेछौँ। सो आई थिङ्क बिफोर प्लेइङ दि मेन गेम्स इट विल बी ए गुड एक्सपोजर फर अल अफ अस। हजुर एकदम ब्यालेन्स साइड छ भनौँ न अल एरियाज कभर्ड। ग्ल्याड टु सी अब सोम दाई र करण दाई दुवैजना फिर्ता आउनु भएको छ टिममा र प्लस अब विक्रम सोप दाईको उपस्थितिले पनि अझै धेरै थप ऊर्जा दिनेछ। सो इट्स वेल ब्यालेन्स साइड एन्ड इफ यु टक अबाउट ब्याटिङ साइड अब रोहित पनि इज ब्याक इन द टिम एन्ड सम यङ्स्टर्स लाइक भीम इज देयर। सो इट्स pretty good to see the lineup and it's a balanced side. I don't think so because Sagar has been one of the best spinners in the domestic league so far, whatever he has played. So I guess is like whatever we have हामीसँग स्मिथ डिपार्टमेन्टमा I'll be there and Sagar I think it's really एकदम राम्रो स्पिन डिपार्टमेन्ट पनि छ। नेपाली टिमले श्रीलङ्कामा 4 वटा अभ्यास खेल खेल्नेछ। त्यसपछि टिम 14 मार्चमा युएई प्रस्थान गर्नेछ। युएईमा नेपालले घरेलु टिम र पीएनजीसँग त्रिकोणात्मक सिरिज खेल्नेछ। लिगमा 2 मा नेपालले अहिलेसम्म 8 खेलमा 4 जित र 4 मा हार बेहोरेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिद्वारा समितिको वार्षिक प्रतिवेदन पारित। समितिले गठन गरेका उपसमितिका प्रतिवेदन समेटिएको जानकारी। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक सुरु। अध्यक्ष प्रचण्डद्वारा एमसीसी अनुमोदनलाई स्वीकार गरेर चुनावमा केन्द्रित हुन प्रस्ताव। नेपालमा शुक्रबार थप 126 जनामा कोरोना संक्रमण पुष्टि। कोरोनाका कारण 1 जनाको मृत्यु। पाकिस्तानको पेशावर शहर स्थित मस्जिदलाई लक्षित गरी बम विस्फोट। विस्फोटमा परि 30 जनाको मृत्यु, 56 जना घाइते।
र युएईमा हुने आइसिसी विश्वकप क्रिकेटका लागि नेपाली राष्ट्रिय टिमको विदाई। खेल क्षेत्रको विकासका लागि सरकार गम्भीर भएर लागिरहेको मन्त्री गहतराजको भनाई। हौस् त अहिलेको लागि जी नेपाल एसटी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसटी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।